नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउद। ती बेला बर्दगुरिया गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने जय महाकाली विद्युत सहकारी संस्थाको विषयमा कुराकानी गर्न आइपुगेका छौँ। जय महाकाली विद्युत सहकारी संस्थाको माघ 17 गते चुनावी साधारण सभा बसेको थियो, त्यसपछि नयाँ कार्य समिति चयन हुन सकेको छैन। किन ढिलाइ भयो त? यस विषय कुराकानी गर्नको लागि हामीसँग यस संस्थाका अध्यक्ष हिक्मत बहादुर बम हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई। जुन चाहिँ तपाईँको माघ 17 गते चुनावी साधारण सभा भयो, साधारण सभा सम्पन्न भइसकेपछि आज फागुन 5 गते भइसकेको छ, अहिलेसम्म किन हुन सकेन नयाँ चयन? यसबारेमा हाम्रो माघ 17 गते साधारण सभा भएर समापन भएको थियो। त्यो साधारण सभाले समापन गर्दै गर्दा त्यसपछि टाइम नरहेको कारणले गर्दा बन्द 17 चुनावी बन्द 17 को कार्यक्रम हाम्रो रहेको थियो। समय अभावले गर्दा हामीले अर्को दिन गर्ने भनेका थियौँ। कारणवश मेरो घरमा घरको परिस्थितिले गर्दा, बिमारीले गर्दा मेरो परिवार दिल्ली गए पठाएको थिएँ र मैले पनि त्यहाँ जानुपर्ने अवस्था आउने भएकोले गर्दा मैले त्यस चुनावी बन्द 17 लाई अर्को सूचना नआउन्जेलसम्मको लागि भनेर सूचना टाँस गरेका थियौँ र त्यसलाई सूचना तपाईँले टाँस गर्नुभएको थियो। त्यो सूचनामा न छाप छ, न चाहिँ तपाईँको हस्ताक्षर छ। त्यसबारेमा के हो भने मैले सूचना छाप्नु पऱ्यो भनेर हाम्रो कर्मचारीले भनेका थिएँ र कर्मचारीले पनि सूचना त छापे तर म पनि त्यो भनेर हिँडिहालेँ। उहाँले चाहिँ छाप पनि लगाइदिनु भयो नि, म पनि बिर्सेँ छाप के सिग्नेचर गर्छु गर्नुपर्छ भने त्यो मिस्टेक भएको हो त्यो कुरा। हजुर, तपाईँ त्यहाँ चाहिँ साइन गर्दाखेरिमा कहाँ हुनुहुन्थ्यो? म छाप्न पठाएर म यता बजारतिर गइसकेको थिएँ, त्यसपछि उहाँले पनि बोलाउनु भएन, म पनि बिर्सेर हिँडिहालेँ, मिस्टेक हो त्यहाँनिर। अब आज तपाईँहरूको बैठक बस्यो, बैठकले के भयो? अब कहिले हुन्छ अब तपाईँ नयाँ चयन? हाम्रो चुनावी बन्द 17 को आज बैठक बसेको थियो समितिको। समितिको बैठकले आज यो चुनावी निर्वाचन आयोगलाई गठन गर्नु पर्दो रहेछ। त्यो कार्यक्रमले गर्दा हामीले यो हाम्रो अहिलेको विधानअनुसार जिल्ला सङ्घको अध्यक्ष र सामुदायिक स्कुलको टिचर सरहरू एकजना कुनै संस्थाको अध्यक्षलाई निर्वाचन आयोगमा 3 जना खटाउनु पर्ने भएकोले गर्दा आज हामीले जिल्ला सङ्घको अध्यक्ष कृष्ण खत्रीज्यूलाई र हाम्रो महालक्ष्मी विद्युत सहकारी संस्थाका अध्यक्ष अमर बमलाई र सामुदायिक स्कुलका टिचर सन्तोष खड्काजीलाई हामीले आज खटाएका छौँ, उहाँलाई मनोनित गरेका छौँ। अब कहिले हुन्छ? अब यो हामीले उहाँ हाम्रो जिल्ला सङ्घको अध्यक्षज्यूलाई भोलि आइदिनु पऱ्यो भनेका थियौँ तर उहाँलाई भोलि फुर्सद भएन, पर्सि आउँछु भनेर भन्नुभएको छ। उहाँ पर्सि आएर यहाँ आफ्नो सेड्युल निर्वाचन सम्बन्धी सेड्युलहरू टाँस गर्नुहुन्छ, नीति नियम बनाउनुहुन्छ। टाँस गरेर उहाँहरूले चाहिँ नीति नियम बनाएर त्यसपछि चाहिँ उहाँहरूले निर्वाचन आयोग आएर उहाँहरूले आफ्नो नीति नियम बनाएर के अरे उम्मेदवारहरूको दरखास्त दिने फिर्ता गर्ने समन्वय गर्ने सबै कुराहरू उहाँको नीति नियमअनुसार उहाँको सूचनाअनुसार यहाँ काम हुनेवाला छ। जुन चाहिँ तपाईँ फेरि पनि दोहोरिने भन्ने पनि कता कता उपभोक्ताको मनमा चाहिँ हामीले सुनेका थियौँ उहाँहरूको मुखारबिन्दुबाट। हो, पक्कै पनि हो। हामीहरूले यो संस्थामा 1 रुपियाँको हिनामिना गरेका छैनौँ। कुनै संस्था अध्यक्ष लगायत यो हाम्रो यो समिति हाम्रो जे महाकाली विद्युत सहकारी संस्थाले संस्थाका हाम्रो यो सदस्य हाम्रो टिमले 1 रुपियाँ पनि कसैले हिनामिना गरेको मैले पाएको छैन, न हामीले गरेका छौँ, न गर्नेवाला छौँ। न यस्तो कुनै नयाँ आउने सदस्य या त्यो टिमले पनि 1 रुपियाँको हिनामिना नगरोस् भन्ने मेरो चाहना हो। तपाईँहरू चाहिँ अब जस्तो कि तपाईँ हुनुहुन्छ, अन्य व्यक्तिहरूले पनि अध्यक्षमा दिनुहुन्छ होला, निर्वाचन भएपछि सर्वसम्मत गर्ने त्यस्तो वातावरण हुन्छ कि हुँदैन? त्यो हामी प्रयास गर्छौँ। हामीले निर्वाचन आयोगसँग 1 दिनको टाइम माग्ने भनेका छौँ। हाम्रो मिटिङमा अघि कुरै भएको थियो, हाम्रो सर्वसम्मत गर्नेलाई हामीलाई 1 दिनको टाइम दिनुपर्छ उहाँहरूले, त्यसपछि हामी सर्वसम्मत हुन्छ भने हामी टाइम दिएरै मन्थन गरेर नै गर्नेवाला छौँ, जहाँ तक चुनावमा नजाउला भन्ने आश हो हामीहरू सबैको। अध्यक्षमा अहिलेसम्म कतिजना हुनुहुन्छ? अहिलेसम्म 9-10 जना छन्। 10 जना हुनुहुन्छ, सर्वसम्मत हुन्छ त? अब त्यो अब हामी कोसिस गर्छौँ, 1 दिनको टाइम दिएछौँ, कोसिस गर्छौँ, भएसम्म जहाँ तक कोसिसमै हुन्छौँ हामीहरू।
जुन चाहिँ यो बौनिया बजारका विभिन्न पसलहरुमा चाहिँ इन्भर्टरहरु बिग्रिएको धेरै लोड लाइनहरु आएको पनि हो त्यो पक्कै पनि हो त्यो कहिलेकाहीँ के हुन्छ भने नेपाल विद्युत प्राधिकरणको उतैबाट कहिलेकाहीँ बढी लोड आइहाल्छ कहिले कम आउँछ यो यहीँको मात्र मिस्टेक होइन यो सरकारी यो ट्रान्सफर्मरको मात्र मिस्टेक नभएर कहिलेकाहीँ नेपाल विद्युत प्राधिकरणबाटै बढी लोड या कहिले कम लोड आउने गर्छ त्यसले गर्दा त्यो उड्यो होला विद्युतको गल्ती होइन त्यो विद्युतको गल्ती हुँदैन माथिबाटै गल्ती हो त्यो नेपाल विद्युत प्राधिकरणबाटै कहिले बढी आउने कहिले कमाउने हुन्छ त्यो बिग्रिएपछि उहाँले नेपाल प्राधिकरणलाई तपाईँहरूले चाहिँ क्षतिपूर्ति माग्नुभयो त्यो हामीले मागे पनि छैन त्यो नियममा छैन जस्तो लाग्छ मलाई उहाँहरूले बिग्रियो जसको जे उड्यो उड्यो बिग्रियो घरमा आगो लागे पनि मिल्दैन अब त्यो त्यस्तै जस्तो लाग्यो मेरो पनि तिनवटा मोटर जलिएको थियो मिलको छ दिनमा बिस बिस पावरको मोटर तिन छ दिनमा जल्यो त्यो कम बेसी पावर आएर आजभन्दा पाँच छ वर्ष अगाडि हजुर त्यो जलिसकेपछि मैले केही माग पनि गरिनँ केही पनि आफै बनायौँ आफै बनाएँ चलाइरहेको छु मैले तपाईँ नौ वर्ष जति गर्नुभयो रहेछ अध्यक्षमा के छ अब के अझै फेरि तपाईँ उठ्दै हुनुहुन्छ के छ तपाईँको अब चाहिँ अब नयाँ के गर्ने सोचमा हुनुहुन्छ नयाँ हाम्रो अहिले हामीले काम राम्रो गऱ्यौँ या नराम्रो काम गऱ्यौँ हाम्रो यो टिमले अब केही गुनासो के आयो भने तपाईँहरूले पैसा किन उठाउनु भएन भन्ने पनि गुनासो आयो हाम्रो त्यो साधन सभामा त्यो गुनासो कस्तो भने हामीले दुई ढाई वर्ष त हाम्रो कोभिडले गर्दा पनि हामीले रिडिङ गर्न पाएनौँ उठाउनै पाएनौँ भन्नै पाएनौँ भनौँ त्यहाँ त्यसपछि गएर हामीले लाइन पनि काट्यौँ लाइन काटेर केही रुपियाँ पनि असुल भयो त्यसपछि फेरि सूचना दिँदै गयौँ सूचना दिँदै गयौँ यहाँको अब जुन बत्ती बाल्ने उपभोक्ताहरू जिउहरू हुनुहुन्छ उहाँको लापरवाही हो उहाँलाई थाहा छ हामी बत्ती बाल्दैछौँ आज यो महिना भएन दुई महिना तिन महिनासम्म त सरकारले पनि लाइन काट्दैन तिन महिनापछि गएकोलाई लाइन काट्ने हो उहाँहरूको अलिकति कमजोरी हो उपभोक्ताहरूको कि हामीले दुई दुई वर्ष तिन तिन वर्षसम्म पनि बात बत्ती बालिरहेको छौँ ल आज पैसा भएन भोलि भएन पर्सि भएन केही न केही त हुनुपर्ने पाँच छ महिनापछि सुन त हुनुपर्ने तर उहाँहरूको अलिकति कमजोरी मैले देखाएको छु त्यसमा यसले गर्दा यो पैसा उठाउनु लागि पनि म यसमा फेरि दोहोऱ्याउन चाहेको हो तपाईँ नौ वर्ष कार्यकालमा के काम गर्नुभयो नौ वर्ष कार्यकालमा मेरो कार्यकालमा के काम भयो भनेपछि हामीले एउटा एक कट्ठा जग्गा किन्यौँ विद्युत सहकारी संस्थाको लागि त्यसमा छ कोठाको पक्की भवन बनायौँ मेरो पालामा भएको अनि दुईवटा ट्रान्सफर्मर डेढ डेढ सौ वाटको भोल्टेजका डेढ डेढ सौ वाटको दुईवटा ट्रान्सफर्मर किनियो मेरो पालामा अनि लाइन विस्तार गरिएको छ पोल तार हामीहरूले गरेको अरूको भन्दा अरू त्योभन्दा अगाडिको भन्दा र यहाँनिर नजिकको संस्थाहरूभन्दा धेरै नै काम गरेका छ हामीले यहाँको तपाईँको छिमेकी संस्थाभन्दा धेरै काम गरेका छौँ हामीले भवन गर्नुभयो त्यसपछि जग्गा खरिद गर्नुभयो दुईवटा ट्रान्सफर्मर किन्यौँ लाइन विस्तार गऱ्यौँ धेरै कति फाइदामा छ संस्था अहिले हामीले लगभग फाइदामा छौँ घाटामा छैनौँ अब उठायो भने अहिले उठायो भने लगभग पच्चिस लाख चौवालिस हजार कति छ हामीसँग अहिले नगदै छ नगद बैङ्क मौजा छ बिस बाइस लाख रुपियाँ हाम्रो उठ्न बाँकी छ अझै उठ्नु बाँकी अझै उठ्नु बाँकी छ तपाईँहरूले चाहिँ पच्चिस लाख त्यो रहेछ बिस बाइस लाख अझै उठ्नु बाँकी छ जुन त्यो उठ्ने रकम छ तपाईँहरूले चाहिँ सूचना काटेर तिन तिन महिनाको चाहिँ उहाँलाई दिएर लाइन काट्ने त्यस्तो व्यवस्था केही गर्नु भएन अब हामीले त्यो काटेका थियौँ सूचना पनि दियौँ सूचना पनि दियौँ सात दिने दियौँ चौ पन्ध्र दिने सूचना दियौँ तर उहाँहरूले केही वास्ता गर्नु भएन त्यसपछि हाम्रो अब चुनावी हाम्रो यो टाइम पनि हो यो समय पनि अवधि पनि सिद्धियो भन्ने कुरा भयो त्यसै साथीहरूको गर्ने अवधि सिद्धि चाहिँ के गर्ने त अब अरूको अरू समिति आएर गर्ला भन्ने जस्तो कुरा पनि साथीहरूबाट आयो अलिअलि त्यसले गर्दा पनि ल ठिक छ त अब अरूको साथी आएर गर्लान् उठाउनु पर्ने यहाँ दुनै पर्छ बत्ती बालेपछि त दुनै पर्ने हुन्छ भन्ने हिसाबले पनि अलिकति उ भयो तपाईँको संस्थामा कतिजना उपभोक्ताहरू हुनुहुन्छ हाम्रो संस्थामा एक हजार तिसजना जति छ एक हजार तिसजना हुनुहुन्छ उहाँहरूले जुन तपाईँले यति राम्रो कामहरू गर्नुभयो भवन बनाउनु भयो त्यस जग्गा जमिन खरिद गर्नुभयो ट्रान्सफर राख्नुभयो के भन्छन् त उपभोक्ताहरू त हामीप्रति खुसी नै छन् उहाँहरू भन्नुहुन्छ काम हेर्नु पऱ्यो काम हेरेर हामीले पनि अस्ति यो हाम्रो साधन सभाकै दरियामानमा अब को को उठ्ने भने चर्चा परिचर्चा चल्दा यता कता यस्तो सुनिन्थ्यो हामी त फलानु मान्छेलाई पो हामीले काम गरेर देखेका छौँ ठिक गरेका छ काम फेरि पनि हामी उनलाई दोहोऱ्याउन चाहन्छौँ हामी मत पऱ्यो पनि मत हाल्छौँ भन्ने कुरा उपभोक्ता साथी सदस्यहरू भन्दैछन् अब तपाईँ भएपछि फेरि निर्वाचित उपभोक्ताले बनाएपछि के काम गर्नुहुन्छ निर्वाचित उपभोक्ताले बनाएपछि पहिलो कमी त हाम्रो यो अहिले अलिकति औँल्यायो के पनि हामीले त्यो रकम उठाउन सकेनौँ त्यसको पहल गर्छौँ सुरुमा
त्यसपछि गएर अब गर्मीको याम आइराखेको छ, हाम्रो बस्ती बढी बढ्यो, त्यसले गर्दा हामीले एउटा ट्रान्सफर्मर फेरि किन्नुपर्ने जरुरी छ। त्यसले गर्दा 150 ट्रान्सफर्मर किन्नुपर्ने, त्यो पैसा उठ्न साथ हामीले जति उठ्छ त्यो ट्रान्सफर्मर किन्ने, अनि फेरि लाइन विस्तार गर्नुपर्ने छ। हामीले धेरै ठाउँमा लाइन विस्तार गर्नु, हामीले पहिलो प्राथमिकता ट्रान्सफर्मर र लाइन विस्तार। जुन तपाईँहरू 10 हुनुहुन्छ, फेरि पनि बढ्नुहुन्छ होला, घट्नुहुन्छ होला, जुन अध्यक्षहरू उठ्नुहुन्छ, स्वास्थ्यपुर उठ्नुहुन्छ, उहाँलाई चाहिँ के पाइँदो रहेछ र यो संस्थामा चाहिँ ताना तान हुँदो रहेछ? ए, यो अब यो मान्छेमा भर पर्छ। यो कस्तो भने अब कुनै अध्यक्ष कस्तै हुन्छ, कुनै सचिव कस्तै हुन्छ, कुनै कस्तै हुन्छ, कोही 20-25 लाख रुपियाँ त्यहाँ देखाएको छ, त्यो अलिक चुरमचुरुम पारो भन्ने हिसाबले उठ्न चाहेको हुन् कि त्यो या के हो, न त त्यहाँ तलब छ, न भत्ता छ, न केही छ। 9-9 वर्ष मैले गरेँ, खै 1 रुपियाँ पनि हामीले लिएनौँ। 1 रुपियाँको के अरे यो मोबाइलमा चार्ज हालेको छैन, कहीँ 1 रुपियाँ खाएको छैन, कसैले 1 रुपियाँ पनि खाएको भने कुनै पसलबाट, कुनै इँटा ल्याएको दोकानबाट, सरिया ल्याएको दोकानबाट, सिमेन्ट ल्याएको दोकानबाट कसैले भन्छ भने म त्यसको सजाय भोग्न तयार छु। जुन तपाईँ अध्यक्ष हुनुभयो, केका लागि अध्यक्ष हुनुभयो? म यो संस्थामा, यो संस्थाको विकास गर्नुको लागि भएको अध्यक्ष भएको हुँ। र पहिला कि यो संस्थाले 5 लाख रुपियाँ पहिलो अध्यक्षले एउटा उसमा के अरे कोअपरेटिभ ब्याङ्कमा हालिदिएको थिएँ, त्यो पैसा हालेर यो यहाँ ट्रान्सफर किन्ने पैसा रहेन उहाँको पालामा। पछि बजारको मान्छेले त्यहाँका व्यापारीहरू सब मिलेर पैसा उठाएर ट्रान्सफर किनेर त्यो हाम्रो यहाँ इलाका प्रहरी कार्यालय अगाडिको ट्रान्सफर किनेर ल्याउँ। हामीले त्यस्तो गरिरहेको छैनौँ, हामीले जुन पैसा आयो सदुपयोग गऱ्यौँ, राख्यौँ, 2-2 ट्रान्सफर किन्यौँ, यहाँ आम्दानीबाट जग्गा किन्यौँ, भवन बनायौँ, अझ पनि यसमा केही बाँकी काम छ, भवनको वरिपरि पखाल सखाल हाल्ने काम छ, पटानी सटानी गर्ने कामहरू छ, त्यति गरेर हाम्रो लाइन विस्तार र ट्रान्सफर्मरमा हाम्रो बढी फोकस रहेछ। अहिले तपाईँको भनाइअनुसार 45 लाख जति उठायो भने फाइदामा छ? लगभग 45 लाख जति छ। अब 45 लाखले के काम गर्नुहुन्छ, अर्को फेरि जग्गा लिनुहुन्छ? हामी अब जग्गाको काम छैन हामीसँग, हाम्रो भवन जग्गा भयो, भवन भयो, हाम्रो बस्ने ठाउँ हो। पहिला भाडामा बस्थ्यो, यो घर ऊ घर चार्दा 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 बजारदेखि 3-4 घर चारिसकेका थियौँ हामीले। अहिले आफ्नै भवन छ, कहीँ यताउति जानु परेको छैन, अहिले हामीलाई सजिलो भएको छ, उपभोक्ताहरूलाई पनि सजिलो छ, एकै ठाउँमा छ। पहिला त उता सार्थ्यौँ, पहिला यता सार्थ्यौँ, उपभोक्ताहरू खोज्दै हिँड्थे, अफिस उहाँ थियो पहिला भन्थ्यो, अहिले कहाँ छ भन्थे, त्यो त्यस्तो छैन, एक स्थिर ठाउँमा छ। त्यसले गर्दा हामी त्यसको बारेमा हामीले गरेको काम चाहिँ सराहनीय हुनुपर्ने कुरा हो। यस्तो कसैको पालामा भएको थिएन, यति विकास, यो संस्थाको विकास कुनै अध्यक्ष पालामा भएको थिएन जुन हामीले गरिराखेका छौँ यो समितिले। हाम्रा दर्शक र तपाईँका उपभोक्तालाई अन्त्यमा के भन्न चाहनुहुन्छ? म हाम्रो जय महाकाली विद्युत सहकारी संस्थाका उपभोक्ताज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले गरेको काम यहाँहरूले हामीलाई साधारण सभाबाट अनुमोदन गरिदिनु भएको छ, त्यसमा हार्दिक बधाई छ उहाँहरूलाई। र केही हाम्रा उपभोक्ता साथीहरू यो विद्युत महसुल नतिरेर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि यो सन्देश हो कि उहाँहरू पनि आएर आफ्नो विद्युतको महसुल 2 लाख पुग्या छ, 1.5 लाख 3 लाख पुग्या भन्छन्, त्यो आएर पुरै नतिर्न सक्यो भने किस्ताबन्दी तिर्दैन पनि हामीहरू उहाँहरूलाई सहुलियत दिने काम गरिदिनेवाला छौँ। यही हाम्रो उहाँ साथीहरूलाई बत्ती बालेजी तिर्नुपर्छ भन्ने सबैलाई थाहा छ, अब उहाँहरूलेबाट तिरेन भएन हामीले त्यो कुरा सुन्नु पऱ्यो। तब यही मिडिया मार्फत उहाँहरूलाई यो सूचना गर्दछु कि अब आफूले तिर्ने रकम पुरै तिर्न नसके पनि किस्ताबन्दी तिर्दा पनि तिरिदिनु होला भन्ने म उहाँहरूलाई आग्रह गर्दछु। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा यो हाम्रो साधारण सभा ढिलो भयो भन्ने कुरा थियो, अनेक थियो, यो गर्दा हाम्रो साधारण सभा समापन भयो, बन्द सत्र पनि अहिले समापन भएको छ। हामीले निर्वाचन आयोगलाई हामीले जिम्मेवारी सुम्पिदिएका छौँ आजबाट। समय दिनुभयो यहाँले, हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई। आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ जय महाकाली ग्रामीण विद्युत सहकारी संस्था बर्दगुरिया 1 र 2 पर्ने संस्थाका अध्यक्ष हिक्मत बहादुर बमसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावत बिदा हुन्छु। हस्त, नमस्ते। इभेस कम्पनीका मोटरसाइकलको आधिकारिक विक्रेता जानुका सन्स एन्ड अटो प्राली, लम्की चुवा 1, लम्की कैलाली। हाम्रो यहाँ टिभीएस अपाची आरटीआर 160 सिसी, 4V2V, BS6FI 200 सिसी, टिभीएस राइडर, टिभीएस रेडियन्ट, टिभीएस स्ट्राइकर, स्कुटर तर्फ एन्टक ड्रम, एन्टक BS6FI,
जुपिटर क्लासिक 110 सीसी देखि 125 सीसी सम्मका स्कूटरहरू उपलब्ध छन्। स्मार्ट बलियो 5 वर्षको इन्जिनको ग्यारेन्टी, उत्कृष्ट एक्सचेन्ज मूल्य, बाइक र स्कूटरमा स्मार्ट फोन कनेक्ट गर्न मिल्ने, सहज फाइनान्सको सुविधा रहेको छ। आधिकारिक विक्रेता जानुका एन्ड सन्स अटो प्राली, लम्कीचुवा 1, लम्की कैलाली। प्रोप्राइटर सञ्जय बुढाथोकी। फोन नम्बर 091540097, मोबाइल नम्बर 98584247।